नमस्कार, इजी टेक्नोलोजी क्रिएसन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म इन्द्र पौड्याल आज नयाँ भिडियोको साथमा तपाईँसम्म उपस्थित भइसकेको छु। आजको भिडियो तपाईँको लागि स्पेसल लिएर आएको छु। माइक्रोसफ्ट कम्पनीले लन्च गरेका विभिन्न किसिमका अपरेटिङ सिस्टमहरू तपाईँ हामीले चलाउँदै आएका छौँ। अपरेटिङ सिस्टममा धेरै यस्ता कुराहरू लुकेका हुन्छन्, तर तपाईँ हामीले कतिले चलाउनु भएको छ, कतिले चलाउनु भएको छैन। आज म तपाईँलाई सर्टकट यस्ता फङ्सनहरू बारेमा जानकारी दिँदैछु। माइक्रोसफ्ट कम्पनीले दिएका यस्ता अपरेटिङ सिस्टम 10 केही यस्ता नयाँ फिचरहरू पनि रहेका छन्। तपाईँलाई जानकारी दिनको लागि आजको लागि यो भिडियो तयार गरेको छु। यो भिडियो हेरिसकेपछि तपाईँले पक्कै पनि नयाँ कुराहरू अपरेटिङ सिस्टम 10 सिक्ने मौका पाउनुहुनेछ। माइक्रोसफ्ट कम्पनीले दिएको विन्डो 10 अपरेटिङ सिस्टमभित्र त्यस्ता नयाँ फङ्सनहरू के छन् त? आजको भिडियोमा तपाईँले यो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नछुटाइ गरिदिनु होला। सुरु गरौँ आजको भिडियो। माइक्रोसफ्ट कम्पनीले लन्च गरेका विभिन्न किसिमका अपरेटिङ सिस्टम तपाईँ हामीले चलाउँदै आएका छौँ। जस्तै विन्डो 7 विन्डो 8, 10 अहिले आएर नयाँ लेटेस्ट 11 पनि बजारमा आउँदैछ। तपाईँको अपरेटिङ सिस्टम चलाउँदाखेरि तपाईँले कतिपय अपरेटिङ सिस्टमभित्र लुकेका फिचरहरू चलाउन सिक्नु भएको छैन होला। सर्टकट की मार्फत चाहिँ सजिलैसँग त्यस्ता बटनहरूलाई चलाउन सक्नुहुन्छ। सबैभन्दा पहिले म तपाईँलाई विन्डो र लेफ्ट राइट कीको अप्सन बताउँदैछु। विन्डोसँगै तपाईँले राइट क्लिक र लेफ्ट क्लिक गर्नुभयो भने तपाईँले सानो ठुलो बनाउनको लागि, त्यसै गरी तपाईँले एउटा सँगै 2-3 अप्सनहरू खोल्नको लागि, जस्तै मैले यहाँनिर गुगल क्रोम खोलिरहेको छु भने अर्को म फायरफक्स खोलिरहेको छु। मैले फायरफक्समा फेसबुकको काम गर्दै खोजिरहेको छु भनेदेखि गुगल क्रोममा मैले कुनै पनि युट्युबको भिडियोहरू यसरी सर्च गर्न सक्छु। र अर्को मैले वर्डमा कुनै पनि युट्युबको बारेमा मैले लेख्नु पऱ्यो अथवा कपी गर्नु पऱ्यो भने सजिलै यसमा मैले कपी गर्न सक्छु। जस्तै यहाँको कुराहरूलाई मैले हाइलाइट गरेर यसरी कुनै पनि कुराहरूलाई हेरेर यसमा मैले सार्न सक्छु र कपी गरेर राख्न सक्छु। यसलाई मैले कन्ट्रोल सी गरेँ, वर्डमा लगेर यसरी पेस्ट गरेँ। यो तरिकाले सजिलैसँग तपाईँले आफूले चाहेको अनुसारले विन्डोसँग लेफ्ट राइट कीहरू सजिलोसँग चलाएर एउटै ठाउँमा तिनवटा चारवटा चाहिँ फिचरलाई चाहिँ अन गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चारवटा, एउटा मैले एक्सेल खोलेँ, वर्ड खोलेँ, फायरफक्स खोलेँ, त्यसपछि गुगल क्रोम खोलेको छु। यिनीहरूलाई सेट गर्नको लागि यो हो विन्डोसँगै तपाईँको लेफ्ट राइट कीहरू चाहिँ सजिलोसँग यसमा चल्छ। टिप्स नम्बर 2, तपाईँले कुनै पनि अपरेटिङ सिस्टममा अथवा तपाईँले विन्डो 10 यस्तो फिचर भेट्नु भएको छैन होला। सायद गुगलमा पनि तपाईँले सर्च गरिरहनु भएको छ, टाइप गर्नुभएको छ, मेसेजहरू पठाउँदै हुनुहुन्छ, कुनै लेटरहरू लेख्दै हुनुहुन्छ, तपाईँले कुनैलाई कसैलाई मेसेजहरू पठाउँदै हुनुहुन्छ भने सायद यसमा इमोजिङहरू सजिलोसँग निकाल्नलाई त्यति थाहा छैन होला। जस्तै मैले यहाँनिर कुनै पनि टाइप गरेँ, यहाँ टाइप गर्ने बित्तिकै मलाई यहाँ इमोजिङको चाहिँ एउटा लोगो चाहियो भनेदेखि मैले विन्डोसँगै फुल स्टेप बटन क्लिक गरेँ भने यहाँनिर तपाईँको इमोजिङको आइकनहरू देखा पर्छ र बिचमा हामीलाई जुन चाहिएको छ यसरी क्रिएट गर्न सक्छौँ। यो तरिकाले विन्डोसँगै फुल स्टेप बटन थिच्नुभयो भने इमोजिङहरू यसरी देखा पर्छ। स्टेप नम्बर 3, जबकि तपाईँले कुनै पनि वेबसाइटबाट, कुनै पनि ठाउँबाट चाहिँ तपाईँले फाइलहरू कपी गर्दै हुनुहुन्छ, तपाईँले कन्टिन्यू एकैचोटि धेरैवटा फाइललाई कपी गरेर स्टेप बाई स्टेप राख्न सक्नुहुन्छ। त्यसको लागि मैले ब्राउजरमा गएर मैले एउटा वेबसाइट खोलेको छु। जस्तै द काठमाडौँ पोस्ट मैले यहाँबाट टाइप गरेर निकाल्दैछु, द काठमाडौँ पोस्ट, द काठमाडौँ पोस्टलाई मैले खोलेको छु। यसमा धेरै कुराहरू मैले एकैचोटि कपी गर्नुपर्ने अवस्था आयो। जस्तै मैले यो फाइललाई यसरी कपी गरेँ, कन्ट्रोल सी अर्थात् मैले राइट क्लिक गरेर कपी गरेँ, एक स्टेप कपी गरेँ, फेरि मलाई अर्को एउटा फाइल निकाल्नुपर्ने भयो, मैले फेरि यहाँबाट पनि यसलाई हाइलाइट गरेर कन्ट्रोल सी कपी गरेँ, फेरि मैले यति हाइलाइट गरेँ, कन्ट्रोल सी अथवा कपी राइट क्लिक गरेर कपी गरेँ। अब मलाई वर्डमा लिएर जानुपर्ने भयो। वर्डमा मैले अब विन्डोसँगै भी प्रेस गरेँ भनेदेखि यहाँ स्टेप बाई स्टेप तपाईँले जति स्टेपमा तपाईँले कपी गर्नुभएको थियो त्यो स्टेप बाई स्टेप चाहिँ यहाँनिर पेस्ट गर्न पाइन्छ। जस्तै मलाई पहिलो स्टेपमा यो चाहियो, फेरि विन्डो भी थिचेँ, फेरि मलाई अर्को स्टेप यसरी कपी गर्न पाइन्छ, फेरि विन्डो भी थिचेँ, यसमा फेरि अर्को लेटर चाहिँ यसरी पेस्ट गर्न पाइन्छ। जति स्टेप तपाईँले कपी गर्नुभएको छ स्टेप बाई स्टेप चाहिँ कपी पेस्ट गर्नुपर्ने भयो भने, कपी गरेको कुरालाई पेस्ट गर्नुपर्ने भयो भने तपाईँले विन्डोसँगै भी प्रेस गर्नुपर्ने हुन्छ। स्टेप नम्बर 4, तपाईँले धेरैवटा फाइलहरू खोल्नु भएको छ, तपाईँले ट्याब बटन अन गरेर यसमा चाहिँ सजिलैसँग एउटा बाई एउटा स्टेपले हेर्न सक्नुहुन्छ।
जस्तै मलाई कुन चाहिएको छ त्यो स्टेप चाहिँ यसरी हेर्न सक्नुहुन्छ भने यसमा अर्को एउटा अप्सन रहेको छ फेरि विन्डो सँगै ट्याब तपाईको डेस्कटपहरु देखा पर्छ डेस्कटपमा तपाईको के हुन सक्छ भन्दा तपाईले कुन चाहिँ डेस्कटप चलाउनु खोज्नु डेस्कटप 1 2 3 अथवा यहाँबाट तपाईलाई जति वटा डेस्कटप चाहियो यसमा ब्ल्याङ्क डेस्कटप तपाई यो अहिले ब्ल्याङ्क डेस्कटपमा हुनुहुन्छ अब यहाँनेर तपाईले कुनै पनि काम अर्को गर्न पाउनुहुन्छ फेरि विन्डो सँगै ट्याब थिच्नु भयो भने तपाईले डेस्कटप नम्बर 2 चलाउन पाउनुहुन्छ यसमा फेरि तपाईले काम भइरहेको कुराहरु के छ यसरी चलाउन पाउनुहुन्छ फेरि विन्डो ट्याब थिच्नु भयो भने तपाईले डेस्कटप नम्बर 4 लाई चाहिँ युज गर्न पाउनुहुन्छ यहाँनेर तपाईले आफूलाई चाहेको एप्लिकेशन अन गरेर काम गर्न सक्नुहुन्छ तपाईको अल्टर ट्याबले तपाईको स्टेप बाइ स्टेप लाई देखाउँथ्यो भने देखिन विन्डो ट्याब गर्दाखेरि चाहिँ तपाईले डेस्कटपहरु फरक फरक ठाउँमा चाहिँ फरक फरक डेस्कटपहरु देखिन्छ र आफूलाई चाहेको अनुसारले डेस्कटपहरु छुट्टा छुट्टै बनाउन सकिन्छ यहाँनेर तपाईलाई चाहिदैन भने देखिन अल्टर एफको गरेर यसरी डिलिट गर्न पाउनुहुन्छ र तपाईले अब जति वटा चाहेको छ त्यो अनुसारले तपाईले यो बन्द गर्नुपर्ने भयो भने अल्टर सँगै तपाईले विन्डो थिचेर एफको गर्दिनु भयो भने यसरी सबै नै बन्द हुन्छ र विन्डो ट्याब चाहिँ यसरी नयाँ खोल्न पाउनु हुनेछ र माइक्रोसफ्ट कम्पनीले दिएको यो एकदम सजिलो आफूलाई चाहिने इम्पोर्टेन्ट खालको चाहिँ सर्टकट फंक्शन रहेको छ टिप्स नम्बर 5 तपाईलाई माइक्रोसफ्ट कम्पनीको विन्डो 10 ले दिएको एउटा नयाँ फिचर म देखाउँदै छु जस्तै तपाईको कम्प्युटर कहिलेकाहीँ ह्याङ भएर अथवा स्टोरेज फुल भएर तपाई दिक्क हुनु भएको छ भने तपाईले माइक्रोसफ्ट 10 अपरेटिङ सिस्टम अन गर्नु भएको छ चलाउँदै हुनुहुन्छ भने त्यसको लागि तपाईले डिलिट गर्ने शेड्युलहरु अन गर्न मिल्छ त्यसको लागि तपाईले कम्प्युटरमा राइट क्लिक गर्नुपर्ने हुन्छ र डेस्कटपमा गएर राइट क्लिक गरिसकेपछि यहाँनेर डिस्प्ले सेटिङमा जाने डिस्प्ले सेटिङमा गएसकेपछि तपाईले यहाँनेर स्टोरेज भन्ने अप्सन पाउनुहुन्छ तपाईले कन्फिगर स्टोरेज सेन्स फर रन इट नाउ भन्ने अप्सनलाई चाहिँ यो अन गर्दिनु भयो भने तपाईको यहाँनेर डेटहरु चेन्ज गर्न मिल्छ जस्तै तपाईले विकली डिलिट गर्नुपर्यो हैन मन्थली डिलिट गर्नुपर्यो अथवा तपाईले सबै डिलिट फाइलहरु यहाँनेर अप्सनहरु चोज गर्न पाउनुहुन्छ अ जस्तै टेम्पररी फाइलहरु तपाई कति कति दिनमा चाहिँ डिलिट गर्ने त अथवा तपाईले कुनै पनि नेभर पनि राख्न सक्नुहुन्छ 1 डे 14 डेज 30 डेज त्यसपछि 60 डेज कुनै पनि अप्सनलाई यहाँनेर युज गरेर छोडदिनु भयो भने यहाँनेर कम्प्युटरमा तपाईले जति फाइलहरु चलाउनुहुन्छ टेम्पररी फाइलहरु अटोमेटिकली डे अनुसारले चाहिँ डिलिट भएर जान्छ तपाईले यो अप्सन अन गर्दिनु भयो भने तपाईको कम्प्युटर ह्याङ पनि हुँदैन र त स्टोरेज पनि फुल नहुने सम्भावनाहरु धेरै हुन्छ यो पनि एउटा तपाईको लागि विन्डो 10 ले दिएको नयाँ तरिका स्टेप नम्बर 6 तपाईले माइक्रोसफ्ट कम्पनीको विभिन्न किसिमका अपरेटिङ सिस्टममा विभिन्न किसिमका फंक्शनहरु लुकेको मध्येमा अर्को एउटा तपाईलाई विन्डो सँगै शिफ्ट प्रेस गरेर कन्ट्रोल एस प्रेस गर्नु भयो भने एउटा यस्तो अप्सन छ तपाईलाई कहिलेकाहीँ काम गर्दा गर्दै स्क्रिनशटहरु लिन मन लाग्यो स्क्रिनशटहरु सर्टकट तान्नु पर्यो भने देखिन कुनै पनि कम्प्युटरको स्क्रिनशटहरुलाई लिन सजिलो हुन्छ अथवा त्यहाँ भएको फ्री अथवा रेक्टेंगल फुल स्क्रिनशट जुन पनि अप्सनहरु अन गर्न सकिन्छ त्यसको लागि तपाईले प्रेस गर्नुपर्ने हुन्छ विन्डो की सँगै शिफ्ट थिचेर एस प्रेस गर्नुस् र यहाँनेर रेक्टेंगल टाइपको तपाईले सेलेक्सन गर्नुपर्यो यसरी भने देखिन रेक्टेंगल टाइपको भयो सिधै स्क्रिनशट हानिरहेको हुन्छ यसरी अब यो तपाईले आफूलाई चाहेको अनुसारले चाहिँ यसरी स्क्रिनशटहरु लिन सक्नुहुन्छ अथवा तपाई एउटा फाइल हेर्दै हुनुहुन्छ युट्युबमा तपाई यसरी तपाईले आफूले चाहेको यो स्क्रिनलाई चाहिँ शर्ट लिनुपर्ने भयो सिधै सर्टकटमा विन्डो प्लस शिफ्ट प्रेस गर्नुभयो भने तपाईले यहाँनेर स्क्रिनशटको अप्सनहरु पाउनुहुन्छ अर्थात यो फाइललाई हामीले वर्डमा एक्सेलमा जहाँ पनि युज गर्न मिल्छ जस्तै मलाई वर्डमा लगेर राख्नु पर्ने छ भने कन्ट्रोल भी पेस्ट गर्न सक्छु किनभने त्यसले स्क्रिनशट हान्नेबित्तिकै अटोमेटिकली कपी गरेको हुन्छ अब यसको स्क्रिनशट चाहिँ यसरी लिनु पर्ने अवस्था भयो भने कपी भइसकेको छ अब मैले फुल स्क्रिन गरिसकेको छ अब मैले वर्डमा गएर यसरी पेस्ट गर्ने वर्ड एक्सेल पावरपॉइंट कुनै पनि वेबसाइटहरुमा अथवा तपाईले कुनै पनि ठाउँमा चाहिँ स्क्रिनशट हानेको कुरालाई चाहिँ सजिलै चाहिँ यसरी स्क्रिन क्याप्चर गर्न सक्नुहुन्छ तपाईलाई आजको भिडियो कस्तो लाग्यो पक्कै पनि माइक्रोसफ्ट कम्पनीले दिएको विन्डो 10 अथवा विन्डो अपरेटिङ सिस्टम भित्र यस्ता टुल्सहरु धेरै हुन्छन् तपाईले यी टुल्सहरु कतिले चलाउनु भएको छ कतिले चलाउनु भएको छैन आज मैले दिएको भिडियो हेरेर पक्कै पनि अबका साथीहरुले चलाउनु हुनेछ भन्ने विश्वास लिएको छु भिडियो हेरिसक्नु भएको छ लाइक गर्दिनुस् कमेन्ट गर्दिनुस् तपाईले कहाँबाट हेर्नु भएको एक शेयर पनि गर्दिनु होला आजको यो भिडियो तपाईको लागि स्पेशल थियो किनभने कतिपय साथीहरुले त यो फंक्शन थाहा पनि थिएन होला सर्टकट
फंक्शनहरु माइक्रोसफ्ट कम्पनीको विन्डो 10 भित्र यस्ता नयाँ फंक्शनहरु धेरै लुकेका छन्। आगामी दिन नयाँ अरु फंक्शनको बारेमा तपाईलाई जानकारी दिने नै छु। भिडियो अन्तिम सम्म हेरेर सहयोग गरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद र नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते।